नमस्ते सधैँ जसो आज पनि अस्ति शुक्रबारको नेप्सेको डिटेल्स र आजको मार्केटको डिटेल्सको जानकारी म जानकारीको लागि उपस्थित भएको छु। आजको टपिक मैले म्याक्रो इकोनोमी जस्तै तपाईँले धेरै न्युज धेरै मिडियाहरूले तपाईँलाई न्युज सुन्नुभयो होला धेरै मिडियाको न्युज तपाईँले सुन्नुभयो होला। भर्खरै के गरेछ भन्दाखेरि राष्ट्र ब्याङ्कले 10 महिनाको डाटा पब्लिस गरेछ र यो डाटा पब्लिस गरेको चाहिँ एक्ज्याक्टमा के हो त के पार्टमा कुन कुन इन्डिकेटरमा चाहिँ राम्रो छ कुन कुन इन्डिकेटरमा हाम्रो इकोनोमिक स्टेटस के छ भन्दाखेरि नराम्रो छ यी यावत कुराहरू म तपाईँले आज डिस्कसन गर्छु र सँगसँगै हामी नर्मल्ली जुन नेप्से एनालाइसिस छ त्यसै गरी स्टक कसरी पिक गर्ने त्यसै गरी चाहिँ क्यापिटल एक्सपेन्डिचर कति भयो त्यसै गरी सिडी र सिसिडीको रेसियो कति छ ती यावत कुरा जानकारी त छँदैछ। आजको टपिक मैले लिएको छु करेन्ट म्याक्रो इकोनोमिक्स 10 मन्थको डाटा फर्स्ट स्लाइडमा तपाईँलेमा आउँदैछु। फर्स्टमा तपाईँले हेर्ने भने मैले इन्फ्लासनको लिएको छु सिपिआईमा तपाईँले हेर्ने भने यहाँ तपाईँले फर्स्टमा कन्फ्युजन नहुनुहोस् यहाँ लास्ट इयरको डाटा हो यो भनेको 8 मन्थको डाटा हो यो भनेको 9 मन्थको डाटा हो यो भनेको 10 मन्थको डाटा हो मैले कम्पेयर गरेको छु तपाईँलाई अहिले जस्तै नर्मली तपाईँले पब्लिस गरेर हेर्नु भने त्यहाँ कम्पेयर हुँदैन यहाँ मैले के गरेको छ भन्दाखेरि 8, 9 र 10 मन्थको डाटा मैले कम्पेयर गरेको छु र यो लास्ट इयरको डाटासँग चाहिँ 8, 9 र 10 मन्थको मैले कम्पेयर गरेको छु र इन्फ्लासन हेर्ने भने सिपिआई भन्छ कन्ज्युमर प्राइस इन्डेक्स भन्छ सिपिआई इन्फ्लासनको नम्बर लास्ट इयर कति थियो भन्दाखेरि यो जति धेरै भयो त्यति के हुन्छ भन्दाखेरि नराम्रो धेरै भएको राम्रो थोरै भएको नराम्रो के अरे थोरै भएको राम्रो धेरै भएको के त नराम्रो यो जति धेरै भयो त्यति धेरै के हुन्छ भन्दाखेरि हाम्रो महँगी के हुन्छ बढ्छ अथवा हामी जति धेरै चाहिँ यो बढो त्यति धेरै के हुन्छ भन्दाखेरि हाम्रो गुड्सहरू के हुन्छ गुड्सहरू सबै कुराहरू के हुन्छ भन्दाखेरि एक्सपेन्सिभ हुँदै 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 जान्छ भने मतलब इन्फ्लासन कति थियो लास्ट इयर भन्नु 3% थियो अहिले 8 मन्थमा कति थियो भन्दाखेरि 7.1 त्यसै गरी 9 मन्थमा कति आयो भन्दाखेरि 7.28 आयो अझै इन्क्रिज भयो र 10 मन्थमा कति आएको छ भन्दाखेरि 7.87 आएको छ भनेपछि इन्फ्लासन इन्क्रिज छ तर त्यति धेरै पनि इन्क्रिज छैन इन्फ्लासन चाहिँ इन्क्रिज छ तर त्यति धेरै पनि के छैन भन्दाखेरि इन्क्रिज छैन सिमिलर नै छ त्यति धेरै वर्स कन्डिसन चाहिँ यसलाई मानिँदैन त्यसै गरी तल हेर्ने भने अब फुड सिपिआईको तपाईँले यहाँ डाटा हेर्दै हेर्नुहोस् मेजर म तपाईँलाई भनिदिन्छु अर्को भनेको चाहिँ नेसनल होलसेल प्राइस युनिट यो मैले रातो किन बनाएको भन्दाखेरि यो इन्फ्लासन बढ्नुभन्दा सबैभन्दा मेन रिजन कहाँ देखियो भन्दाखेरि होलसेल नै सबैभन्दा के भयो त इन्क्रिज भयो किन भने 8 मन्थको 3% थियो 9 मन्थको 14% छ र 10 मन्थको कति छ भन्दाखेरि 16% छ भनेपछि मेजर पोर्सन कहाँ गयो त भन्दाखेरि होलसेलको प्राइस इन्क्रिज भएर चाहिँ हामी फाइनल कन्ज्युमरलाई के भयो त भन्दाखेरि हामीलाई महँगो परेको भनेपछि गभर्मेन्टले के गर्नु पऱ्यो भन्दाखेरि यो होलसेल प्राइसमा के गर्नु पऱ्यो भन्दाखेरि कन्ट्रोल गर्नु पऱ्यो अब होलसेल प्राइस भनेको चाहिँ तपाईँले डिस्ट्रिब्युटर भयो डाइरेक्ट इम्पोर्टर भयो डिस्ट्रिब्युटर भयो म्यानुफ्याक्चरर भयो यिनीहरू भनेको के त भन्दाखेरि होलसेलको पार्टमा हो अर्को भनेको चाहिँ स्यालेरीको मैले दिएको छ स्यालेरी अहिले बढेको छैन किन भन्दाखेरि स्यालेरी अझ इन्क्रिज हो भने यसलाई के त भन्दाखेरि अलिकति बढ्न सक्छ अर्को स्लाइडमा जान्छु भन्दा एक्सटर्नल सेक्टर यहाँ हेर्ने भने एक्सपोर्ट ग्रोथ जति धेरै भएको त्यति राम्रो 82 बाट 69 69 बाट 59 भएपछि अलिकति केही कम भयो भने चाहिँ यो चाहिँ नराम्रो देखियो एक्सपोर्ट ग्रोथ जति धेरै भएको त्यति राम्रो इम्पोर्ट ग्रोथ जति कम भएको त्यति राम्रो यहाँ 38, 32 र 28 यो पनि केही लेभलमा कमै छ ठिकै छ अब मेन तपाईँले न्युजमा हेर्नुहुन्छ ब्यालेन्स अफ डिफिसिट बिओपी जतिखेर भन्छ तपाईँले ब्यालेन्स अफ डिफिसिट है यो बिलियनमा हो यो कति थियो लास्ट इयर भन्दाखेरि पोजिटिभमा थियो 68 बिलियन पोजिटिभ थियो हामीसँग अब 8 मन्थमा कति आयो भन्दाखेरि 258 बिलियन आयो 9 मन्थमा कति आयो भन्दाखेरि 268 बिलियन आयो बढ्दै गयो र 10 मन्थमा कति आयो त भन्दाखेरि 288 बिलियन आयो यो जति बढो त्यति धेरै के हुन्छ भन्दाखेरि नेगेटिभ हुन्छ भनेपछि हामीसम्म ब्यालेन्स अफ डिफिसिट भयो भने चाहिँ हामीले इम्पोर्ट गर्न के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ र तपाईँले न्युजमा सुनिराख्नु छ 6 मन्थको डाटा मात्रै छ हामीसँग चाहिँ इम्पोर्ट गर्ने क्यापेसिटी भनेको चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट भन्छन् यो ब्यालेन्स अफ पेमेन्ट डिफिसिट छ हामीसँग यो जति माइनसमा कम हुँदै गयो त्यति के हुन्छ भन्दाखेरि राम्रो हो यो भनेको नेगेटिभ तर त्यति धेरै पनि बढेको छैन त्यति धेरै पनि के त भन्दाखेरि वर्स कन्डिसन छैन ठिकै छ अब अर्को पार्ट हेर्ने भने हाम्रो मेन भनेको वर्कर रेमिटेन्स
जबसम्म रेमिटेन्स बढ्दैन तबसम्म ब्यालेन्स अफ पेमेन्ट के हुँदैन भन्दाखेरि घट्दैन. यसै मेन हाम्रो डिपेन्ड भनेको चाहिँ वर्कर्स रेमिटेन्स हो. अब रेमिटेन्स तपाईँले हेर्ने भने 642 बिलियन थियो लास्ट इयर, 8 मन्थमा 631 बिलियन, त्यसपछि इन्क्रिज हुँदै 9 मन्थमा 724 बिलियन र 10 मन्थमा 811 बिलियन. भनेपछि हामीले यति धेरै डराउनु पर्दैन रेमिटेन्स के भइरहेछ भन्दाखेरि 8 मन्थमा पनि इन्क्रिज, 8 मन्थमा 9 मन्थमा इन्क्रिज भयो, 9 मन्थबाट के भयो भन्दाखेरि 10 मन्थमा इन्क्रिज नै छ. लास्ट इयरबाट पनि तपाईँले कम्पेयर गर्ने भने के देखिएछ भन्दाखेरि इन्क्रिज नै देखिएछ. भनेपछि त्यति धेरै के त भन्दाखेरि वर्स कन्डिसन छैन रेमिटेन्सबाट, एकदमै के त राम्रो पार्ट देखिरहेछ. त्यसै गरी अर्को हेर्ने भने रिजर्भ हेर्ने भने हामीले रिजर्भ भन्यो भने 1436 बिलियन थियो 11 मन्थमा, अहिले 10 मन्थमा हेर्ने भने 1146 बिलियन छ. भनेपछि ठिकै छ, त्यस्तो धेरै के छैन भन्दाखेरि वर्स पनि हामीसँग छैन. त्यसै गरी फाइनेन्सियल सेक्टरबाट हेर्ने भने ब्रोड मनी र न्यारो मनी, यो जति धेरै भयो त्यति धेरै के हुन्छ भन्दाखेरि राम्रो मानिन्छ. ब्रोड मनी भनेको चाहिँ ओभरअल डिपोजिटको पार्ट आउँछ. जस्तै कि हेर्ने भने यहाँ कति भन्दाखेरि 12, 10 र 9 छ, यो घट्दै गरेछ भन्दाखेरि के लेभलमा यो के देखिन्छ भन्दाखेरि नेगेटिभ देखिन्छ. क्रेडिटमा हेर्ने भने केही लेभलमा इन्क्रिज, यो अहिले के छ भन्दाखेरि कन्सटेन्ट नै देखिन्छ. र हामी नेप्सेको पार्ट हेर्ने आने, लास्ट इयर कति थियो भन्दाखेरि 2458, 8 मन्थमा 9 मन्थमा अहिले हाम्रो क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन टु जिडिपी हेर्ने भने 89% लास्ट इयर, 88%, 70% र 68.9% के त भन्दाखेरि अहिले मार्केट क्याप टु जिडिपी छ. भनेपछि मार्केट क्याप टु जिडिपी अहिले यो 2350 नेप्से हुँदाखेरि चाहिँ 68 छ. भनेपछि यो 10 मन्थको डाटा हो, अहिले हेर्ने भने हाम्रो भनेको लगभग 65-66 को चाहिँ रेसियोमा के त भन्दाखेरि हाम्रो मार्केट क्याप टु जिडिपी होला, किन भन्दाखेरि 2350 को नेप्से हामीसँग अहिले छैन. अब पब्लिक फाइनेन्स पार्टबाट हेर्ने भने यो भनेको चाहिँ नर्मली हामीले मेन हेरिन्छ डोमेस्टिक डेप र एक्सटर्नल डेप. भनेपछि डोमेस्टिक डेप भनेको चाहिँ हामी बोनबाट ना बचत पत्रबाट ल्याएको जति इस्यु गर्छन्, जति पैसा लान्छन्, त्यो भनेको चाहिँ डोमेस्टिक डेप हो. भनेको चाहिँ हाम्रो इन्टर्नल लोन भयो, यो भनेको चाहिँ एक्सटर्नल लोन, यो डलरबाट लिएको हुन्छ, यो नेपाली रुपियाँबाट लिएको हुन्छ. भनेपछि एक्सटर्नल डेप अपडेट भएकै छैन, न 8 मन्थमा अपडेट गरा, न 9 मन्थमा अपडेट गरा, न 10 मन्थमा अपडेट गराएको छ. इन्टर्नल डेप्थ केही लेभलमा के गरेछ भन्दाखेरि बढिरहेको छ, त्यति धेरै वर्स पनि छैन. भनेपछि अब यो त भयो के त भन्दाखेरि डाटा. अब म कम्पेयर गर्छु तपाईँलाई वर्ल्डसँग. हाम्रो जिडिपी हेर्ने भने, हाम्रो जिडिपी ग्रोथ इयर टु इयर हेर्ने भने एसियाको पार्टबाट मैले कुन कुन कन्ट्री लिएको छ भन्दाखेरि बङ्गलादेश, इन्डिया, नेपाल, पाकिस्तान र श्रीलङ्का. हामीले वरपरसँग मैले के गरेछ भन्दाखेरि कम्पेयर गरेर चाहिँ हाम्रो नेपालको, जस्तै बङ्गलादेशले जिडिपी ग्रोथ कति गर्यो भन्दाखेरि 5.47% गरेको छ. त्यसै गरी इन्डियाले कति गरेछ भन्दाखेरि 4.10% जिडिपी ग्रोथ गरेको छ. त्यसै गरी नेपालले हेर्ने भने 4% जिडिपी ग्रोथ छ. त्यसै गरी पाकिस्तानले हेर्ने भने 3.94% ग्रोथ छ. र श्रीलङ्काको कति छ भन्दाखेरि 1.80% चाहिँ जिडिपी ग्रोथ छ. भनेपछि कम्पेयरमा हेर्ने भने हामी जिडिपीबाट केमा छ भन्दाखेरि थर्ड पोजिसनमा छौँ. जिडिपीबाट हामी कुन पोजिसन भन्दाखेरि थर्ड पोजिसनमा छौँ. त्यसै गरी अब इन्फ्लासन रेट हेर्ने भने, इन्फ्लासन र इन्ट्रेस्ट रेट हेर्ने भने, जस्तै कि बङ्गलादेश हेर्ने भने इन्फ्लासन जति कम भयो त्यति के भन्छ भन्दाखेरि राम्रो. अनि सबैभन्दा राम्रो कन्डिसनमा को देश छ भन्दाखेरि 6.29 भनेको बङ्गलादेश भयो. त्यसै गरी इन्डिया हेर्ने भने 7.79 छ. त्यसै गरी नेपाल हेर्ने भने 7.87 छ. र पाकिस्तान हेर्ने भने 13.80 र श्रीलङ्का हेर्ने भने 39.10. अनि मतलब हामी इन्फ्लासनमा पनि कुन रेसमा छ भन्दाखेरि हामी थर्ड पोजिसनमा छौँ. जिडिपी पनि हामी थर्ड पोजिसनमा छौँ, पाकिस्तानभन्दा राम्रो, श्रीलङ्काभन्दा राम्रो. र उस के अरे इन्फ्लासनबाट पनि हामी के पोजिसनमा छौँ भने थर्ड पोजिसनमा छौँ. अब इन्ट्रेस्ट रेट पार्ट हेर्ने भने बङ्गलादेशले 6.29 इन्फ्लासन छ भने इन्ट्रेस्ट रेट कति दिइरहेछ ब्याङ्कले भने 4.75% छ. त्यसै गरी इन्डियाले 7.79% इन्फ्लासन छ भने इन्ट्रेस्ट कति छ भन्दाखेरि 4.90% के छ भन्दाखेरि उसको ब्याङ्कको इन्ट्रेस्ट रेट छ. त्यसै गरी नेपालको हेर्ने भने 7.87 हाम्रो इन्फ्लासन छ भने इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि 7% इन्ट्रेस्ट रेट छ. त्यसै गरी पाकिस्तानको 13.80 इन्फ्लासन हो भने 13.75% के छ उसको इन्ट्रेस्ट रेट छ. र श्रीलङ्काको हेर्ने भने 39.10 इन्फ्लासन छ र 13.50 के त भन्दाखेरि उसको इन्ट्रेस्ट रेट छ. अनि चाहिँ हामी यो पार्टबाट पनि के छ भन्दाखेरि हामी थर्ड पोजिसनमै छौँ. पाकिस्तान र श्रीलङ्काभन्दा हामी के छौँ, धेरै राम्रो कन्डिसनमा छौँ. त्यसै गरी डेप टु जिडिपी भन्छ, यो भनेको लोन हो. भनेपछि बङ्गलादेशको डेप टु जिडिपी हेर्ने भने 37.10 छ.
नेपालको हेर्ने भने 37.70 छ, इन्डियाको हेर्ने भने 73.95 छ, र पाकिस्तानको हेर्ने भने 87% छ, र श्रीलङ्काको हेर्ने भने 101% छ। भनेपछि यो पर्सनबाट हामी केमा छौँ भन्दाखेरि हामी अहिले सेकेन्ड पोजिसनमा छौँ। भनेपछि यो भनेको त हामीले एसियाको इकोनोमीबाट एसियाको इकोनोमीसँग पनि मैले के गरेँ भन्दाखेरि एउटा कम्पेयर गरेको। अब सँगसँगै म केमा आउँछु भने तपाईँलाई चाहिँ हिजोको मार्केट, जस्तै हिजो अस्तिको मार्केट चाहिँ हिजोको शुक्रबारको मार्केट कसरी चाहिँ अपडेट भयो, कसरी चाहिँ के गर्छ भन्दाखेरि अपडेट भयो म तपाईँलाई चाहिँ यहाँ स्लाइडमा जाँदैछु। भनेपछि 11 बजी मार्केट खोल्ने बित्तिकै के लेभलमा 11:15 घट्यो, 11:30 पनि के गर्यो भन्दाखेरि मार्केट घट्यो, 11:45 सिमिलर र 12 बजे के गर्यो भन्दाखेरि के लेभलमा अलिकति मार्केट बढ्यो, 12:15 पनि अलिकति के लेभलमा मार्केट बढ्यो, 12:30 पनि के भयो भन्दाखेरि अलिअलि केही लेभलमा मार्केट बढ्यो, 12:45 पनि के भयो त भन्दाखेरि अलिकति के लेभलमा मार्केट बढ्यो, र जब 1 बज्यो 1 बजेपछि फेरि के भयो त डिक्लाइन हुँदै हुँदै गयो, 1:15 राम्रै डिक्लाइन भयो, 1:30 अलिकति के लेभलमा बढ्यो, ती 1:45 सिमिलर नै रह मार्केट यत्तिकै साइडवेजमै गयो, त्यसपछि 2 बजे पनि के गर्यो भन्दाखेरि साइडवेजमै रह, 2:15 के गर्यो भन्दाखेरि राम्रै के त भन्दाखेरि डिक्लाइन भयो, 2:30 के गर्यो भन्दाखेरि राम्रै त्यसपछि डिक्लाइन भयो सिमिलर र 2:45 के गर्यो भन्दाखेरि अलिकति मार्केट बढेर 3 बज्दा गर्दाखेरि 2:45 बढ्दा गएर 3 बज्दाखेरि 2048 हिजो के भयो त भन्दाखेरि मार्केट क्लोज भयो। जस्तै इन्डिकेटरको सबैभन्दा सुरुमा क्यान्डलवाइज हेर्ने भने लगभग क्यान्डलबाट हेर्ने भने तपाईँको टार्गेट कति देखेको छ भन्दाखेरि 2015 तपाईँले टार्गेट छ, हिजो क्यान्डल पनि नेगेटिभै क्यान्डल भनौँ, र तपाईँको स्टप लस कति छ भन्दाखेरि 2016 स्टप लस छ। भनेपछि जबसम्म तपाईँले 2015 ब्रेकआउट दिँदैन क्लोजिङमा तबसम्म तपाईँले बाई गर्नु भएन, र 2016 जबसम्म क्लोजिङ दिँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि तपाईँले स्टप लस गर्नु भएन। यो बिचको पार्ट छ, यो बिचको पार्ट तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले फिबोनाचीबाट पनि आएँ, फिबोनाचीबाट मैले रिट्रेसमेन्ट तानेको छु यहाँ, यसले के भन्छ भन्दाखेरि तपाईँले जबसम्म यो भनेको तपाईँको टार्गेट हो 2243 भनेको तपाईँको टार्गेट दिएको छ, यो बिचमा तपाईँले यदि टार्गेट फर्स्ट टार्गेट हुन्छ, यदि यो ब्रेकआउट दिन सक्यो भने अनि मात्रै माथि आउँछ नत्र आउँदैन, यो भनेको फर्स्ट टार्गेट तपाईँले 2048 तपाईँको टार्गेट छ। त्यसै गरी रिट्रेसमेन्टबाट आयो भने रिट्रेसमेन्टमा तपाईँले हेर्ने गर्ने भने तपाईँको चाहिँ सपोर्ट कहाँ दिएको छ भन्दाखेरि 1990 तपाईँको सपोर्ट छ, यसले एक्सटेन्सनबाट हेर्ने भने 1990 तपाईँले सपोर्ट दिएको छ फिबोनाचीबाट। त्यसै गरी अर्को पार्टबाट हेर्ने बोलिङ्गर बेन्डबाट हेर्ने भने बोलिङ्गर बेन्ड लोवर बेन्डमै कुदिरहेछ, यहाँ तपाईँको मिडल बेन्ड कति दिएको छ भन्दाखेरि 2170 मिडल बेन्ड छ, सुपर ट्रेन्ड कति दिएको छ भने 2160 तपाईँले सुपर ट्रेन्डको पोइन्ट दिएको छ। भनेपछि जबसम्म तपाईँले यो मिडल बेन्ड र बोले के अरे यो क्रप ब्रेकआउट हुँदैन तबसम्म तपाईँले बाई गर्नु हुँदैन। र डिएमएबाट तपाईँले हेर्ने भने डिमान्ड अलिकति तल आएस देखिन्छ होइन, के अरे डिमान्ड अलिकति केही तल स्लाइड तल आएको छ, यो सप्लाई अलिकति केही लेभलमा माथि गएको देखिन्छ। अनि चाहिँ डिमान्ड र सप्लाईबाट पनि कुनै के त कन्फर्मेसन दिएको छैन, एमएससिडीबाट पनि तपाईँले कुनै कन्फर्मेसन दिएको छैन, यो जबसम्म क्रसओभर हुँदैन तबसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि केही गर्नु भएन। अनि तिनटै पार्टबाट तपाईँले केही दिएको छैन। इसिमा क्लाउडबाट हेर्ने भने तपाईँले इसिमा क्लाउडबाट पनि दिएको छैन, किनभने बेस लाइनले पनि कन्भर्जन ब्रेकआउट हुनु पऱ्यो, कन्भर्जन लाइन कन्भर्ट हुनु पऱ्यो, कसैले गरेको छैन। आरएसआई एमएफआईले पनि तपाईँले के दिएको छैन भन्दाखेरि बाई दिएको छैन। र यो उसबाट चाहिँ एरियाबाट हेर्ने भने तपाईँले यो भनेको एकुमुलेसन जोन हो, यसले तपाईँलाई यो पार्टमा तपाईँले केही लेभलमा एकुमुलेसन गर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेन्ड लाइनमा तपाईँले हेर्ने भने ट्रेन्ड लाइन ब्रेकआउट हुनुपर्छ, ब्रेकआउट नभएकन तपाईँले यो के हुँदैन भन्दाखेरि चाहिँ तपाईँले बाई नगर्नुहोस् भन्छ ट्रेन्ड लाइनबाट, किनभने यही पार्टबाट आउँदै जान्छ। त्यसै गरी अर्को हेर्ने भने ब्रोकरको पार्टबाट, ब्रोकरले के गर्दो अस्ति साँच्चै बाई गर्यो कि सेल गर्यो, ब्रोकर पार्टबाट पनि 45 डिमान्ड धेरै ल्याएको छ त बाई धेरै गरेको छ, केही अलिकति मात्रै, 34 बाई धेरै गरेको छ, 49 सेल धेरै गरेको छ, 33 बाई धेरै गरेको छ, 58 के गरेको छ भन्दाखेरि सेल धेरै गरेको छ। भनेपछि ब्रोकरको पार्टपट्टि पनि के छ भन्दाखेरि सिमिलर नै छ, दायाँमा त्यस्तो धेरै चाहिँ डिक्रिज र इन्क्रिज केही पनि छैन। र अर्को पार्टबाट हेर्ने भने हामी यहाँ चाहिँ क्यापिटल एक्सपेन्डिचरको पार्ट आउँछौँ, जस्तै क्यापिटल एक्सपेन्डिचरको पार्ट हेर्ने भने क्यापिटल एक्सपेन्डिचर कति छ भने 36.02 छ, अनि राष्ट्रिय ब्याङ्कको पार्टमा हेर्ने भने सिडी र सिसिडी कति छ भनेर अपडेट भएको लास्ट अस्तिकै छ, अपडेट भएको छैन, 89.98 छ, भने 90 भन्दा बिलो छ, र तपाईँले अघि जति डाटा मैले ताने नि तपाईँले हेर्नु होला,
जस्तै कि 10 मन्थको डाटा आयो भने तपाईले कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि यो पार्ट भनेको तपाईले हेर्न सक्नुहुन्छ यो भनेको करेन्ट माइक्रो इकोनोमिक्स को डाटा हो यहाँ तपाईले क्लिक गर्नु तपाईले एक्सेल खोल्छ यो जति छ मैले तपाईले अघि दिएको यो एक्सेल मा तपाईले हेर्न सक्नुहुन्छ तपाईले यो डाटा चाहिँ एक्सेल मा हेर्न सक्नुहुन्छ हस् त आजलाई यति नै नमस्ते